www.mazzacotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग नेपाली लोकदोहोरी क्षेत्रमा विगत एक दशकदेखि सक्रिय रूपमा लागिरहनु भएकी र पछिल्लो समयकी चर्चित लोकगायिका मुना थापा मगर हुनुहुन्छ। मुनाजी, यहाँलाई मजाको टिभीमा स्वागत छ। धन्यवाद, नमस्ते। मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्ते भन्न चाहन्छु। के छ व्यस्तता? तपाईँ त एकदमै व्यस्त मान्छे, खाली पक्कै हुनुहुन्न होला। अहिले चाहिँ भर्खरै मात्रै हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अधिवेशन सकियो अनि अहिले चाहिँ दसैँकै गीतहरूमा रेकर्डिङमा बिजी नै छु। तपाईँलाई सम्झना छ कतिवटा गीतमा चाहिँ स्वर दिनुभयो भनेर? मैले एक दर्जनभन्दा बढी नै दिएँ दसैँको गीतमा। हजुर, एक दर्जनभन्दा बढी, अझै बढी भयो होला सायद। बढी स्वर, हजुर, दसैँको चाहिँ, मतलब दसैँको चाहिँ मैले गाएको गीतहरू त झन्डै अब कति 35,000-4,000 जति, 4,000 भयो जति है। कसरी सम्भव छ एकजना मान्छेले यति धेरै गीतमा आफ्नो स्वर दिनको लागि? होइन, यो हो नि त, अब एकैचोटि होइन, अब म कति 6-7 अब म यो क्षेत्रमा लागेको त झन्डै एक भनौँ न 12 वर्ष जति भयो, त्यसै अन्तरालमा चाहिँ त्यति भयो भन्न खोजेको। यति धेरै गीत गाउनु भएको छ तपाईँले, तपाईँलाई सबैले चिन्छन्, तपाईँलाई भ्याइ नभ्याइ छ देश तथा विदेशका कार्यक्रममा सहभागी हुनलाई, तर सुरुका दिनका ती सङ्घर्ष छोटकरीमा सम्झनुहुन्छ? मलाई लाग्दैन तपाईँ एकैचोटि मुना थापा मगर भन्नुभएको भनेर। सङ्घर्ष त अब सबैले सङ्घर्ष गर्नुपर्छ होइन, सुरुवातको दिनहरूमा सबैले सबैलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रै थियो, तर पनि मलाई सहयोग गर्नुहुने दाइ दिदीहरू हुनुहुन्थ्यो, माया गर्ने हुन्थ्यो, उहाँहरूकै आशीर्वाद मायाले आजसम्म यो ठाउँमा छु। तपाईँ के देखेर चाहिँ यो क्षेत्रमा आउनुभयो? मलाई एकदमै सानैदेखि लोकदोहोरी गीत मनपर्ने होइन, फेरि आफू त अब गाउँमा जन्मेको मान्छे, त्यही पनि फेरि हाम्रो अब मतौली जातमा त हाम्रो यो दोहोरी गीत भनौँ न यस्तो पूजाआजाहरूमा धेरै चल्ने, त्यसै कारणले पनि यो क्षेत्रमा चाहिँ मनपर्ने भएको कारणले पनि जस्तो यो क्षेत्रमा आउनको लागि योसम्म गरेँ भन्ने त्यस्तो केही छ तपाईँले सङ्घर्षका दिनमा सम्झिने अहिले पनि? सुरु सुरुमा त दुःख भनिहालेँ नि, अब सबैजनालाई गाह्रो हुन्छ होइन, मैले पनि त्यस्तो खालको दिनहरू त छ, तर आज नभनौँ फेरि एकचोटि बसेर। किनभने मजाको टिममा छौँ, मजाकै कुराकानी गरौँ होला होइन। कति भयो काठमाडौँमा चाहिँ बस्न थालेको? काठमाडौँमा बसेको म झन्डै 11-12 वर्ष भयो। अहिले त पक्कै पनि बासस्थान बनिसक्यो होला, छानो बनिसक्यो होला? छैन, अझसम्म बनेको छैन। किन? यस्तै हो कलाकारको जिन्दगी होइन, अब कार्यक्रममा गइन्छ, अहिले अलिकति हाम्रो कलाकारको सबैलाई थाहा छ, एल्बमहरू गऱ्यो भने पनि बजारमा आए पनि कलाकारले चाहिँ त्यसको इन्कम केही पनि छैन होइन, स्टेज प्रोग्रामहरूले धानिरहेछ, तर बिस्तारै बन्छ त्यो पनि। तपाईँ नाम सुन्दा त लाग्छ मुना थापा मगरले काठमाडौँमा दुईवटै घर बनाउनु पर्ने हो होइन? होइन छैन, त्यस्तो त म किन ढाँट्नु होइन, अब बिस्तारै बनाउँदैछु। भनेपछि घर गाडीप्रति सोख के छ तपाईँको? मलाई त्यस्तो खासै सोख छैन, आफूलाई आफू जस्तो उसमा सन्तुष्टि हुनसक्छ त्यो नै एकदमै राम्रो कुरा होइन। मलाई चाहिँ आफू अहिले जस्तो ठाउँमा छु, जे छु एकदमै ठिक लाग्छ, तर मलाई गाडी भनौँ न भएदेखि त अब कसलाई पो अब सोख हुँदैन र होइन, रहर कलाई हुँदैन र गाडीमा चढेर हिँड्नलाई, आफ्नै गाडी आफ्नै घर भनौँ न, तर मलाई चाहिँ अब अलिकति यसैमै ठिक छ, भोलि भविष्यमा गयो भने। तपाईँ थुप्रै कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिनुहुन्छ, कार्यक्रममा प्रस्तुति दिँदाको मजा के छ? छुट्टै आनन्द हुन्छ, दर्शक श्रोताहरूको माया पाइन्छ होइन, अनि हामीले अब पहिला आउने दिनमा दुःख भनौँ न सङ्घर्ष गरेको दिनहरू बिर्सिन्छु है। घरबाट के छ, कतिको सपोर्ट छ अहिले चाहिँ तपाईँलाई? घरबाट त एकदमै सपोर्ट छ, किनभने मेरो घरबाट सपोर्ट नभएको भए 10 वर्षभन्दा पहिला त अलिकति हाम्रो समाजमा पनि हेर्ने नजर छुट्टै थियो, मेरो घरबाट सपोर्ट भएर नै आजसम्म यो ठाउँमा छु, एकदमै सपोर्ट छ। तपाईँलाई पहिलो गीत जसले दर्शक श्रोतामा चिनायो त्यो गीत सुन्छौँ होला अब हामी, चिसो चिसो आवाज सरर हो यो गीत चाहिँ, तर अलिकति यो चुनावले गर्दाखेरि घाटी त्यति राम्रो बसिरहेको छ होइन। तपाईँ रेकर्डिङको लागि निस्कने भन्दै हुनुहुन्थ्यो फेरि? रेकर्डिङ त गर्ने अलिअलि गरिरहेको छु, 2-3 एक हप्ता जति चाहिँ भनौँ न रेस्ट नै बसेँ,
थोरै जस्तो हुन्छ म त्यस्तै सुनाउँछु. सिम सिम पानी पछे उरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो धन्यवाद. दिनमा एक दिनमा कतिवटासम्म गीत रेकर्ड गराउनुहुन्छ? मैले अहिलेसम्म 6 वटासम्म चाहिँ गीत रेकर्ड गरेछु. सकिन्छ 6 वटासम्म रेकर्ड गराउन? इरिटेट लाग्दैन? लाग्दैन, कामै हो होइन. 6 वटासम्म गाएछु, त्यहाँभन्दा बढी भयो भने चाहिँ लाग्छ होला, सायद थाकिन्छ होला. 6 वटासम्म चाहिँ गाएछु. कहिले काहीँ अब यत्रो 10-12 वर्षको करियरमा त्यस्तो हुन त, सुरुवाती दिनमा पनि होला, तर पनि हुन्छ नि कलाकारहरूलाई चाहिँ आराम गर्नु पऱ्यो भने छटपटी हुन्छ अरे कि, त्यस्तो छटपटी भएको दिन कुनै दिन छ तपाईँलाई? एकदमै, किनभने अब कहिले काहीँ प्रोग्राममै बिजी हुन्छौँ होइन, प्रोग्रामहरूमा जाँदा साथीभाइहरूसँग भेट हुन्छ, कहिले काहीँ अब रेकर्डिङ पनि हुँदैन नि त, अब सधैँ रेकर्डिङ हुन्छ भन्ने छैन. कहिले काहीँ घर बस्नु पऱ्यो भने चाहिँ आत्तिन्छ मन. त्यति बेला के गर्नु? त्यति बेला फुर्सदमा टिभी हेर्छु, अनि त्यसपछि अब घरकै कामहरू हुन्छ नि. तपाईँलाई हेर्दाखेरि चाहिँ सादा जीवन उच्च विचार जस्तो लाग्यो होइन, शौखिन के केमा हुनुहुन्छ तपाईँ? म खासै त्यस्तो शौखिन त छैन होइन, यस्तै. थ्याङ्क यू सो मच, तपाईँको यो सक्रियता, तपाईँको यो चर्चा अझै धेरै वर्ष कायम रहोस्. मजाको टिभीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद. अन्त्यमा के भन्नुहुन्छ? तपाईँको शुभचिन्तक फेसबुकमा पनि तपाईँको धेरै फ्यानहरू छन् होइन, नेपालमा उत्कृष्ट 10 लाइक पाउने मध्ये तपाईँ पनि हुनुहुन्छ फेसबुकमा होइन, के भन्नुहुन्छ अन्त्यमा? म एकदमै खुसी छु होइन, मेरो दर्शक श्रोता अहिले माया गरिदिनु भएको छ, उहाँहरूको माया नपाएको भए सायद म आज मुना थापा मगर भनेर यो ठाउँमा हुन्थेन. थ्याङ्क यू सो मच भन्न चाहन्छु. र मजाको टिभी एकदमै मनपर्छ मलाई, मैले हेर्ने गर्छु घरमा हुँदाखेरि पनि, फुर्सदमा मजाको टिभी हेर्छु मैले युट्युबमा. एकदमै खुसी लाग्यो र मजाको टिभीमा 2-4 शब्द भए पनि यहाँसँग मैले यहाँहरूको भनौँ न समक्ष चाहिँ मैले पोख्न पाएँ, मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मजाको टिभी टिमलाई र तपाईँलाई. अलिकति हतारमा हुनुहुन्थ्यो त्यही भएर अलिक मजा आएन, अब घरमै आएर धेरै मजाको गफगाफ गर्नेछौँ. थ्याङ्क यू सो मच, शुभ समय. थ्याङ्क यू. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ.